हिजो बेलुका राति 10 बजे फोन गर्दा पनि केही पनि भएको छ भनेको थिएन, अहिले बिहान चाहिँ अब डेट भइसक्यो भनेर भन्नु। ओए प्रवेश, बिमारी बोलेको होइन त खुट्टा तपाईँको, होइन क्रिटिकल केसमा भएको भए मर्ने नै भएको भए मेरो गाउँ यहाँ हो यो हो भनेर त भन्दैन थियो। प्रशासनसँग चाहिँ हाम्रो जनप्रतिहरू कुरा गर्न जानुभएको थियो, हामी वडा नम्बर 5 को हो जनप्रतिहरू कुरा गर्न जाँदाखेरि अब ब्लिडिङ धेरै भएर भन्ने कुरा आएको छ। मृतक अब यहाँ आउँदै जेलसम्म सँगै लिएर आउँदाखेरि त्यति त्यति चलेको छैन भन्ने सुन्नमा सुनेको थियो, चाहिँ गएको थियो कि उसको आमा बितेको थियो, जुन केटा जुन स्कुटर चालकको चाहिँ आमा बितेको भएर अब उनीहरू साथी साथी त जो पनि मलामी गर्दाखेरि बसले चाहिँ एक्सिडेन्ट गरेर चाहिँ यहाँ स्तुपामा स्तुपामा एक्सिडेन्ट हुँदाखेरि लिएर आउँदा हस्पिटल लिएर आउँदाखेरि त्यस्तो केही भएको थिएन भन्ने सुन्नमा आएको, केही पनि भएको थिएन। हिजो बेलुका राति 10 बजे फोन गर्दा पनि केही पनि भएको छ भनेको थिएन, अहिले बिहान चाहिँ अब डेट भइसक्यो भनेर भन्नेमा आयो कि यहाँ हस्पिटलको लापरवाहीले गर्दा त भयो नि। हस्पिटलको प्रशासनसँग चाहिँ हाम्रो जनप्रतिहरू कुरा गर्न जानुभएको थियो, हामी वडा नम्बर 5 को हो जनप्रतिहरू कुरा गर्न जाँदाखेरि अब ब्लिडिङ धेरै भएर भन्ने कुरा आएको छ, यता त सबै सम्पूर्ण विवरण चाहिँ मलाई थाहा छैन। मृतक अब यहाँ आउँदै जेलसम्म सँगै लिएर आउँदाखेरि त्यति त्यति चलेको छैन भन्ने सुन्नमा सुनेको थियो, त्यति हो। बिमारीको अवस्था ठिकै थियो, अब जुन मेन लिएर आउने चालकले नै लिएर आउँदाखेरि अब सँगै लिएर आउँदा अब उनीहरूको जुन मलामी गएको मान्छेहरूले लिएर आउने उनीहरूले हामीहरूलाई भन्दा केही पनि राति 10 बजे फोन गर्दाखेरि त्यस्तो त्यो नराम्रो छैन यति ऊ चाहिँ भएको छ भनेर भन्ने कुरा गरेको थियो कि यति हर चलेको छैन भन्ने कुरा भएको थियो। राति 10 बजे त्यस्तो सुधार हुनु भन्नु सामान्य कुरा जानकारी गराएको, कति बजे बिहान चाहिँ यिनीहरूले अलिकति यो दुःखद खबरको सङ्केत दिए? त्यो दुःखद खबरको सङ्केत दिँदा चाहिँ हामीलाई त्यति एक्ज्याक्ट थाहा भएन, मेरो छोराहरूलाई चाहिँ थाहा हुँदाखेरि उनीहरू बिहान 6 बजे नै उनीहरूलाई हस्पिटल आयो अब यस्तो भयो भन्दाखेरि, अनि बच्चाहरू मेरो बच्चाहरू आउँदाखेरि चाहिँ अनि त्यस्तो यहाँ थाहा पाएको हामीले चाहिँ 10 बजे र 6 बजेको बिचमा त्यो दस साढे दस बजे चाहिँ फोन गरेको थियो मेरो छोराले फोन, जुन केटा छ नि चालकलाई फोन गर्दाखेरि त्यस्तो केही पनि छैन टेन्सन मान्नु पर्दैन भन्ने कुरा भएको थियो। अब एक्कासी अब त्यो भएर डेट भएको भने जुन्डामा आउँदा त हामीलाई पनि अब अलिकतिलाई फेरि पीडित पनि चालक पनि उही नारायणटारकै हो, मृतक पनि यहाँको मृतक हुने पनि उही नारायणटारकै हो। अब एकजना साथी साथीमा जो पनि अब आउँछ नि उसको जुन चालकको चाहिँ आमा मृत्यु भएको थियो कि, आमा मृत्यु हुँदाखेरि मलामी जाने क्रममा यस्तो भएको। चालक चाहिँ ठिकै हुनुहुन्छ पछाडि बस्नेको? चालकको पनि यति यो खुट्टामा घाउ भएको छ, मैले चालकलाई चाहिँ भेटेको छुइनँ भित्र छ होइन, चालक चाहिँ एकदम अब हामी बच्चैदेखि देखेको बच्चा हो एकदम राम्रो, अब ऊ बच्चैदेखि त्यही बसेको मान्छे त्यही ऊ भएको मान्छे हो, चालकलाई पनि त्यो यो खुट्टा ऊ भएको छ अरे चालक चाहिँ। मृतकको बुवा त विदेश हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे, खोइ अघि आधी घन्टासम्म आइपुग्नुहुन्छ भनेर भन्नुभएको थियो, आइपुग्नु भएको छैन आउनुभयो। अब मृतकको बुवा नआउन्जेलसम्म त यहाँ अब केही कुरै भएन, अब मृतकको आफन्त आमा नि बिरामी हुनुहुन्छ अरे, मृतकको आमा नि बिरामी हुनुहुन्छ। अब यहाँ तपाईँहरूलाई यस्तो गाडी चालक र अस्पताल बिचको कुनै त्यस्तो दूषित सहमति या त्यस्तो केही कुरा छैन, पीडित पक्षलाई त अब उसलाई त अब केही भनेको छैन, उसलाई केही भन्नु त्यहाँ छैन, भित्रै राखेको छ केटीको बाउ आमा नआउन्जेलसम्म त केही कुरै भएको छैन यहाँ, त्यस्तो त कुरा भएको छैन। अब हामीलाई यहाँ चाहिँ अब हस्पिटलको लापरवाहीले के अपरेसन गर्ने भने अपरेसन के को अपरेसन भयो भन्ने चाहिँ भयो कि अब खुट्टा नचल टाउकोमा अक्सर परेको होइन केही होइन, अब यतिको खुट्टाको अपरेसन गर्दा चाहिँ के भएर मृत्यु भयो भन्ने चाहिँ बुझ्न खोजेको हो कि खासमा भने चाहिँ यस्तो भयो। अगाडि चाहिँ घुम्न उहाँ भनेर भन्नुभयो होइन, अनि त्योपछि यहाँ तोडफोड भयो क्या त्योभन्दा पछि होइन, अनि त्यो पछि सास फिर्ता आयो भन्नु पनि होइन, सास फिर्ता आएको छ त्यो तपाईँहरू एकछिन शान्तसँग बस्दिनु भनेर भने क्या भनेपछि योभन्दा अगाडि मरेको भन्ने एक तरिकाको आशंकाको हल्ला चल्यो, त्यस पछाडि अहिले आशंका होइन उनीहरूले भन्दैकै थियो क्या गइसक्यो मान्छे भनेर भनेकै रे, अनि अनि पछि यहाँ तोडफोड भएभित्र होइन, भित्र तोडफोड भइसकेपछि हामी सबै बाहिर निक्लियौँ त, यो दुई तिन घन्टा अगाडि कुरा हो होइन, जे छ कति बज्यो एकछिनै अहिले 1 बज्यो, जस म 10:30 बजीतिर आइपुगेको थिएँ, 10:30 11 बजेभित्र घटना हो होइन, त्योपछि आएर अनि साल ढुक्रुकी फेरि चल्न थालेछ, तपाईँहरू एकछिन केही नगरिकन बाहिर बस्दिनँ भन्नुभयो क्या, हामी अहिले बाहिर बसेको होइन,
अनि त्यहाँ भित्र जानु भएको थियो दाइहरू मिटिङ मिटिङको लागि भनेर 10 मिनट भनेर 2 घन्टा भइसक्यो बाहिर आउनुहुन्न होइन पुरा के चल्ला छ हामीलाई केही थाहा छैन क्या अहिलेको लागि त्यति हो अनि तपाईँलाई जस्तो दुर्घटनामा कोही परिसके पछाडि गाडी व्यवसायीले भनौँ होइन उनीहरूले चाहिँ सकेसम्म त्यो दुर्घटना परेको मान्छे बाँचेन भने उनीहरूलाई सजिलो हुन्छ भन्ने एउटा भनाइ छ नि त्यसतर्फ यहाँको आशंका त्यस्तो केही छैन नि त्यस्तो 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 आशंका छैन मलाई होइन केही हुन नै त्यही हो क्या त्यही भागै हो क्या सिधै कुरै त्यही हो त्यस्तै लाग्छ हामीलाई लाग्छ मलाई लाग्छ एकदम लाग्छ है गाडी व्यवसाय र हस्पिटलको मिलेर दुर्घटना भयो भने एकदम त्यही हो त्यही हो पुलिस प्रशासनदेखि लिएर अब पुलिस प्रशासनको त के गल्ती भन्नु उनीहरूको सिक्युरिटी दिने काम हो होइन अब त्यस्तो त्यसमा मलाई के भन्नु मन छ नि तर यहाँ दोष देखेअनुसार चाहिँ सबले भनेअनुसार देखेअनुसार होइन त्यो मिलेकै हो यहाँ त्यो ड्राइभर यो अपरेसन कहिले थाल्यो कहिले सिध्याए भन्ने कुरा अपरेसन थालेको पनि थाहा भएको छुइनँ क्या मैले भन्नुपर्दा क्या कुरा त्यहाँ छ क्या मलाई केही नै थाहा नै छैन क्या म चाहिँ ढुक्क भएर बसेको थिएँ क्या भन्नुपर्दा त्यस्तो क्रिटिकल सिचुएसन होइन रहेछ आत्तिहाल्नु नपर्ने रहेछ भनेर बसेको क्या म भन्नुपर्दा अनि बिहान आएर त्यही मान्छे मऱ्यो भनेर सुन्दाखेरि अचम्म लाग्दिनँ म त एकछिन अचम्म पऱ्यो नि त्यस्तो भएको हो क्या अनि यहाँ आएर अब अहिले बसिराखेको छ अब के इन्फर्मेसन आएको छैन अहिले थाहा नै छैन अब अहिले के भइरहेको छ भित्र ओ प्रवेश बिमारी बोलेको होइन त खुट्टा होइन क्रिटिकल केसमा भएको भए मर्ने नै भएको भए मेरो गाउँ यहाँ हो यो हो भनेर त भन्दैन थियो मेरो बहिनीलाई फोन गरिदिनु मेरो म नम्बर भन्छु नम्बरसम्म भनेर बहिनीलाई कल गरेर बोलाएको हामीले प्रत्यक्षसँगै भएको मान्छे हो क्या एक्सिडेन्ट भएपछि एक्सिडेन्ट चाहिँ देखेन होइन एक्सिडेन्ट भएदेखि लिएर आएको चाहिँ मैले नै हो मेरो यो कमरभन्दा मुनि चाहिँ दुखिरहेछ भनेको एक्सिडेन्ट चाहिँ यो साबेलको इस्तिफा नजिक हजुर सार्वजनिक बसले ठोकायो त्यस पछाडि यहाँ ल्याइएको अनि ट्राफिकले पनि उल्टो भाङको कुरा गरौँ भन्नु हजुर त्यो स्कुटी अगाडि गइरहेको थियो होइन अनि पछाडिबाट आएर गाडीले ठोकेको रहेछ क्या भन्नुपर्दा स्कुटीको पनि पछाडिको गएको छ नि त अर्को कुरा स्कुटीमा स्कुटी पछाडि ल्याउनु मिल्दैन स्कुटी पछाडि ल्याएर ठोक्नै मिल्दैन नि ब्याक गियर हुँदैन स्कुटीमा होइन यो सबलाई थाहा भएको कुरा हो अनि स्कुटीले कसरी हान्यो त अनि पछाडिको स्कुटीको गएको छ होइन गाडीको अगाडिको गएको छ अगाडि गएको छैन भने गएको छैन होला टायरले खिच्यो भन्ने कुरा छ क्या होइन स्कुटरको ह्यान्डलमा छोएको भन्ने भनाइ छ ट्राफिकको चाहिँ होइन तर स्कुटरमा चाहिँ सिङ्गल स्क्र्याच पनि छैन मान्छे मात्रै घाइते हो स्कुटरमा सिङ्गल स्क्र्याच पनि छैन क्या अनि अर्को मान्छे दुईजना सवार हुन्छ अर्को मान्छे पछाडि पछाडिको चाहिँ मैले हेरेन यता साइड तपाईँको यस्तो भयो ठ्याक्क अब यहाँबाट सिग्नल खुल्यो हामी यहाँबाट जाँदैथ्यौँ हामी पछाडि नै थियौँ मलिपति दाइहरू अगाडि गएको मैले देखिरहेको थिएँ अनि त्यसपछि अगाडि गएर भिड हुन थाल्यो यसो हेरेको दाइ रहेछ म हाम फालेर गएँ बस्ने यता उति खिच्यो भने होइन अनि दाइले भनेअनुसार चाहिँ ठ्याक्क जेब्रा क्रसिङबाट मान्छे रोड काटिरहेको थियो अरे होइन ठ्याक्क दाइले ब्रेक हानिरहेको थियो अरे अब बसको मान्छेहरू त्यहाँ अब त्यो मान्छे चढाउनको लागि स्पिडमा आएर एक्कासी स्वाट यता गएर क्या दाइले ओए ओए भन्दा नि पछाडि चाहिँ छुइहालेछ पछाडिको अनि त्यो पछाडि बस्ने अर्को साथी जो हुनुहुन्थ्यो त्यो पछाडि बस्ने चाहिँ घायल भयो पछाडि बस्ने घायल भयो चलाउने मान्छे ठिकठाक हुनुहुन्छ चलाउने ठिकठाक भन्दा नि खुट्टा चाहिँ अलिकति इन्जर्ड भएको थियो भन्नु न उहाँहरू त्यस्तो हिँड्नै नसक्ने स्थितिमा नि हुनुहुन्थ्यो उहाँ होइन उहाँले आफ्नो मम्मीको उयो अन्तिम संस्कार पनि गरेर आउनु हिजैको कुरा हो क्या यो त्यसकै लागि गएको क्या हामी भन्नुपर्दा होइन त्यही दाईको मम्मी बित्नुभयो होइन अनि त्यो दाईको मम्मी बितेपछि दाई पनि उता जानु लाग्नु भएको थियो क्या अनि त्यतिखेर जाने त्यही मलामी जाने बेलाको चाहिँ घटना हो क्या यो भन्नुपर्दा क्या उहाँ चाहिँ अहिले हस्टेलभित्र हुनुहुन्छ त्यो मिटिङ रुममा हुनुहुन्छ अरे मिटिङ चल्दा अरे अब हामीलाई भित्र के भइरहेको छ थाहा छ नि त्यही हो चाहिँ गएको थियो कि उसको आमा बितेको थियो जुन केटा जुन स्कुटर चालकको चाहिँ आमा बितेको भएर अब उनीहरू साथी त जो पनि मलामी गर्दाखेरि बसले चाहिँ एक्सिडेन्ट गरेर चाहिँ यहाँ स्तुपामा एक्सिडेन्ट हुँदाखेरि लिएर आउँदा हस्पिटल लिएर आउँदाखेरि त्यस्तो केही भएको थिएन भन्ने सुन्नमा आएको केही पनि भएको थिएन हिजो बेलुका राति 10 बजे फोन गर्दा पनि केही पनि भएको छ भनेको थिएन अहिले बिहान चाहिँ अब डेड भइसक्यो भनेर भन्नेमा आयो कि यहाँ हस्पिटलको लापरवाहीले गर्दा त भयो नि तपाईँ हस्पिटल प्रशासनसँग अहिले कुरा गर्नु हस्पिटलको प्रशासनसँग चाहिँ हाम्रो जनप्रतिहरू कुरा गर्न जानु भएको थियो हामी 5 वडा नम्बरको जनप्रतिहरू कुरा गर्न जाँदाखेरि अब ब्लिडिङ धेरै भएर भन्ने कुरा आएको छ यता त सबै सम्पूर्ण विवरण चाहिँ मलाई त्यति थाहा छैन मृतक अब यहाँ आउँदै जेलसम्मसँगै लिएर आउँदाखेरि त्यति यति चलेको छैन भन्ने सुनेको थियो त्यति हो
नभए बिमारीको अवस्था ठिकै थियो। अब जुन मेन लिएर आउने चालकले नै लिएर आउँदाखेरि अब सँगै लिएर आउँदा अब उनीहरूको जुन मलामी गएको मान्छेहरूले लिएर आउने उनीहरूले हामीहरूलाई भन्दा केही पनि राति 10 बजे फोन गर्दाखेरि त्यस्तो त्यो नराम्रो छैन यति ऊ चाहिँ भएको छ भनेर भन्ने कुरा गरेको थियो कि यति हर चलेको छैन भन्ने कुरा भएको थियो। राति 10 बजे त्यस्तो सुधारउनु भन्नु सामान्य कुरा जानकारी गराएको कति बजे बिहान चाहिँ यिनीहरूले अलिकति यो दुःखद खबरको सङ्केत दिए? त्यो दुःखद खबरको सङ्केत दिँदा चाहिँ हामीलाई त्यति एक्ज्याक्ट थाहा भएन। मेरो छोराहरूलाई चाहिँ थाहा हुँदाखेरि उनीहरू बिहान 6 बजे नै उनीहरूलाई हस्पिटल आयो अब यस्तो भयो भन्दाखेरि अनि बच्चाहरू मेरो बच्चाहरू आउँदाखेरि चाहिँ अनि त्यस्तो यहाँ थाहा पाएको हामीले चाहिँ 10 बजे र 6 बजेको बिचमा 10 साढे 10 बजे चाहिँ फोन गरेको थियो मेरो छोराले फोन जुन केटा छ नि चालकलाई फोन गर्दाखेरि त्यस्तो केही पनि छैन टेन्सन मान्नु पर्दैन भन्ने कुरा भएको थियो। अब एक्कासी अब त्यो भएर डेट भएको भने जुन्डामा आउँदा त हामीलाई पनि अब अलिकतिलाई फेरि पीडित पनि चालक पनि उही नारायणटारकै हो मृतक पनि यहाँको मृतक हुने पनि उही नारायणटारकै हो। अब एकजना साथी साथीमा जो पनि अब आउँछ नि उसको जुन चालकको चाहिँ आमा मृत्यु भएको थियो कि आमा मृत्यु हुँदाखेरि मलामी जाने क्रममा यस्तो भएको चालक चाहिँ ठिकै हुनुहुन्छ पछाडि बस्नेको चालकको पनि यदि यो खुट्टामा घाउ भएको छ भने मैले चालकलाई चाहिँ भेटेको छुइनँ भित्र छ होइन चालक चाहिँ एकदम अब हामी बच्चैदेखि देखेको बच्चा हो एकदम राम्रो अब ऊ बच्चैदेखि त्यही बसेको मान्छे त्यही ऊ भएको मान्छे हो चालकलाई पनि त्यो यो खुट्टा ऊ भएको छ अरे चालक चाहिँ मृतकको बुवा त विदेश हुनुहुन्छ अरे आउँदै हुनुहुन्छ अरे आउँदै हुनुहुन्छ खोइ अघि आधी घन्टासम्म आइपुग्नुहुन्छ भनेर भन्नुभएको थियो आइपुग्नु भएको छैन आउनुभयो अब मृतकको बुवा नआउन्जेलसम्म त यहाँ अब केही कुरै भएन अब मृतकको आफन्त आमा नै बिरामी हुनुहुन्छ अरे मृतकको आमा नै बिरामी हुनुहुन्छ। अब यहाँ तपाईँहरूलाई यस्तो गाडी चालक र अस्पताल बिचको कुनै त्यस्तो दूषित सहमति या त्यस्तो केही कुरा छैन पीडित पक्षलाई त अब उसलाई त अब केही भनेको छैन उसलाई केही भन्नु त्यहाँ छैन भित्रै राखेको छ केटीको बाउ आमा नआउन्जेलसम्म त केही कुरै भएको छैन यहाँ त्यस्तो त कुरा भएको छैन। अब हामीलाई यहाँ चाहिँ अब हस्पिटलको लापरवाहीले के अपरेसन गर्ने भने अपरेसन के को अपरेसन भयो भन्ने चाहिँ भयो कि अब खुट्टा नचल टाउकोमा अक्सर परेको होइन केही होइन अब यतिको खुट्टाको अपरेसन गर्दा चाहिँ के भएर मृत्यु भयो भन्ने चाहिँ बुझ्न खोजेको हो कि खासमा भने चाहिँ मेरो नाम गोमा खत्री हो।